सो हेलो एभ्रिवान वेलकम टु आवर नेक्स्ट भिडियो। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हामी बिजुलीको बिल कसरी तिर्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ म इसेवा एकाउन्ट कसरी बनाउने भनेर नि भिडियो बनाएको थिएँ, हेर्नुभयो होला। त्यसपछि इसेवाबाट चाहिँ हजुरहरुको घरमा आएको बिजुलीको बिल कसरी तिर्ने भनेर यो भिडियो बनाएको छु। यसको लागि चाहिँ मैले मेरो फोनको स्क्रिन शेयरै गर्नुपर्ने हुन्छ। त्यसपछि मैले मेरो फोनको स्क्रिन देख्न सक्नुहुन्छ, मैले इसेवा सर्च गरेर यहाँ स्क्रिन शेयर गरेको छु। यसपछि यहाँ हेर्नु त इलेक्ट्रिसिटी भनेर दिएको छ, त्यहाँ टप अप एन्ड डाटाको छेउमा, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ काउन्टर हेर्नु त, काउन्टरमा सेलेक्ट गरेर आफ्नो कुन एरिया हो त्यो एरियालाई सेलेक्ट गर्नु होला। त्यसपछि मैले मेरो एरिया सेलेक्ट गरेँ। बिलमा हुन्छ एससी नम्बर भनेर हो, त्यो एससी नम्बर हाल्नु होला। एससी नम्बर हालिसकेपछि तलपट्टि हेर्नु त, त्यसको मुनि कस्टमर आइडी भन्ने हुन्छ। कस्टमर आइडी भनेर पनि त्यो बिलमै दिएको हुन्छ, हो त्यो पनि हाल्नु होला। मेरो एसटी नम्बर चाहिँ मैले र्यान्डम हालिदिएको छु। यसपछि यति गरिसकेपछि प्रोसिड गर्नु होला। अब मैले चाहिँ पहिला नै सेभ गरेर राखेको छु, म त्यहीमा थिच्छु। तलपट्टि हेर्नु त, माई पेमेन्टबाट मैले यहाँ सेभ गरेकोमै थिचेँ। यसपछि हेर्नु त, मेरो यहाँनिर एससी नम्बर पनि आइसकेको छ र कस्टमर आइडी पनि आइसकेको छ। यति भइसकेपछि मेरो यहाँ कति उठेको छ भनेर हेर्न सक्नुहुन्छ। बिल आएको छ 1549 रुपियाँ, जसमा 5 रुपियाँ 65 पैसा चार्ज लाग्ने रहेछ। यसरी नै मैले मेरो एमपिन हालेर अथवा फेस आइडीबाट यसरी हामी इसेवाको बिल तिर्न सक्छौँ। हेर्नु है त, यहाँ मैले कसरी तिरेको छु हेर्नुहोस् त। 1549 र 5 रुपियाँ चार्ज गरेर यति सजिलै हामीले तिर्न मिल्यो। बाहिर 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ लिने गरेको छ, जुन चाहिँ तपाईहरुले फेरि एक्स्ट्रा तिरिरहनु परेन र आफूलाई सजिलो पनि हुने पर्यो। यसरी नै तपाईले इसेवाबाट बिजुलीको बिल तिर्न सक्नुहुनेछ।